नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा हामी सामाजिक विषय, आर्थिक विषय र समसामयिक राजनीतिक विषयमा छलफल र बहस गर्दै आइरहेका छौँ र यही क्रममा आज हामी फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। यो कार्यक्रम मूलतः यो जनसवाल कार्यक्रम चाहिँ संवैधानिक निकाय, आदिवासी जनजातिहरूको संवैधानिक निकाय, आदिवासी जनजाति आयोग र इन्डिजिनियस मिडिया फाउन्डेसनको संयुक्त प्रस्तुतिको क्रममा संयुक्त सहकार्यमा चाहिँ निर्माण भएको हो। यस क्रममा आज हामी आदिवासी ज्ञान सम्बन्धी विशेष चर्चा गर्नेछौँ। आदिवासी ज्ञानमा पनि आदिवासी तामाङहरूको आदिवासी ज्ञान र त्यसमा पनि औषधि उपचार गर्ने ज्ञानको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। हामी देशैभरि एउटा कोरोनाको सङ्क्रमणको चाहिँ प्रभावमा परिरहेको छौँ। देशैभरि चाहिँ एउटा प्रभावित बनाएको छ र हामी सबै निषेधाज्ञा लकडाउनको स्थितिमा हामी छौँ र यो क्रममा आज हामी तामाङ ज्ञानले को औषधि उपचार र कोरोनासँग पनि सम्बन्धित हुन्छ कि भन्ने सन्दर्भलाई जोडेर हामी विशेष चर्चा गर्नेछौँ। आज हाम्रो यो छलफलमा हुनुहुन्छ डाक्टर कमला अधिकारी। उहाँ चाहिँ नेपालको लोक वनस्पति बोटानिटी बारे चाहिँ विद्यावारिधि गर्नुभएको, पिएचडी गर्नुभएको अनुसन्धानकर्ता हुनुहुन्छ। पछिल्लो समयमा उहाँ रिसोर्सेस हिमालयन फाउन्डेसनमा अनुसन्धान निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। तामाङ जातिको परम्परागत ज्ञानमा आधारित उपचार पद्धतिको बारेमा उहाँले अनुसन्धान गरेको कृति पनि सार्वजनिक भएको छ, सार्वजनिक जानकारीमा आएको छ। म डाक्टर कमला अधिकारीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हाम्रा अर्का वक्ता हुनुहुन्छ अजितमान तामाङ। उहाँ तामाङ विषयवस्तुमाथि चाहिँ गहिरो अनुसन्धान गर्ने अनुसन्धानकर्ता हुनुहुन्छ। तामाङ जातिको परिचय उहाँको चर्चित पुस्तक पनि हो। त्यसै गरिकन उहाँ नेपाल तामाङ घेदुङ उपाध्यक्षको जिम्मेवारीमा कार्यरत हुनुहुन्छ। लुम्बिनी विकास कोषको उहाँ पूर्व सदस्य सचिव हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग अर्का व्यक्तित्व सिर्जना गोले हामीसँग कार्यक्रममा जोडिनु भएको छ। उहाँ अनुसन्धानकर्ता हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ। म तिनैजना अतिथिहरूलाई जनसवाल कार्यक्रममा हार्दिक स्वागत गर्दै सबैभन्दा पहिला म सिर्जना गोलेका जान चाहन्छु। यो पहिला हामी तामाङ ज्ञान जान्नुभन्दा अगाडि तामाङ भनेकै के हो, हाम्रा सम्पूर्ण दर्शकहरूलाई चाहिँ जानकारी गर्ने गरी तामाङ जातिको छोटोमा परिचय राख्दिन म अनुरोध गर्छु। सिर्जना गोलेजी। खासमा तामाङ जातिको छोटो परिचय दिनुपर्दा चाहिँ तामाङ जाति हामी मङ्गोल समुदायभित्र पर्ने तामाङ एउटा जाति हो र हामी चाहिँ तामाङ जातिहरू विशेष गरी बसोबासको हिसाबले चाहिँ पहाडी भेग र त्यसै गरी हिमाली भेग र पछिल्लो समयमा चाहिँ छिटपुट रूपमा बसाइसराईको क्रममा चाहिँ तराईतिर र त्यसबाहेक नेपाल बाहिर विभिन्न मुलुकमा चाहिँ छरिएर तामाङ जाति बस्दै आउनुभएको छ। र अर्को कुरा गर्दा चाहिँ तामाङ जातिले चाहिँ जहाँसम्म मलाई लाग्छ अरू हुनु त अरू जनजातिहरू पनि हुनुहुन्छ, आफ्नो भाषाले कसले पो माया नगर्ला, तर विशेष गरी मलाई जहाँसम्म लाग्छ, मैले आफूले अनुभव गरेको भनौँ न अलिअलि अनुभव गरे अनुसार चाहिँ आफ्नो भाषालाई एकदमै माया गर्ने, भाषालाई चाहिँ अब होला आफ्नो लेखनमा हाम्रोमा कमै भए पनि भाषालाई चाहिँ माया गर्ने एकदमै पछिल्लो युवा पिँढीमा अझ भनौँ न हामी पछि छौँ होला, तर अगाडिको जुन हाम्रो पुर्खाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भाषालाई एकदमै जोगाएर राख्नु भएको छ। त्यसमा चाहिँ मलाई एकदम गर्व लाग्छ र मैले परिचय दिनुपर्दा आफ्नो भाषालाई एकदम माया गर्ने, त्यसपछि संस्कार संस्कृतिलाई पनि एकदमै माया गर्ने जाति हो भन्छु म। हस्, धन्यवाद। अब म अजितमान तामाङका जान चाहन्छु। तामाङ अब जातिको परिचयपछि अब तामाङ ज्ञान अर्थात् आदिवासी ज्ञान अर्थात् परम्परा ज्ञान भन्नाले के बुझिन्छ, पहिला यसको परिभाषा गरौँ अनि अरू विषयमा छलफल गरौँला। म अजितमान तामाङलाई यो सन्दर्भमा छोटोमा भनिदिन म अनुरोध गर्छु। हुन त ज्ञान भनेपछि हामी सबैलाई कुनै न कुनै रूपमा त्यो चाहिँ एकदम उपयोगी, कुनै न कुनै रूपमा चाहिँ त्यो हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने यी सबै कुराहरू त्यो ज्ञानभित्र आउँछ। र मैले आफूले देख्दा आदिवासी ज्ञान अथवा तामाङहरूको ज्ञान भन्नाले चाहिँ यो जुन प्राकृतिक रूपमा हामी जो बसोबास गरिरहेका छौँ आफ्नो जीवन निर्वाहको क्रममा
आफ्नो जीवन निर्वाहकै क्रममा जो सङ्घर्ष गरिरहेका हुन्छौँ त्यो दौरानमा जुन जुन समस्याहरू आइपर्छ त्यो समस्याको समाधानहरू गर्दै जाँदा जुन जुन हामीले तथ्यहरू स्थापित गरेका छौँ हाम्रो तामाङ समुदायले, जस्तो उदाहरणको लागि अहिले जो हाम्रो बहिनीले भन्नुभयो, हामी आफ्नो तामाङहरूको जुन उत्पत्ति वंशको लागि चाहिँ हाम्रो ठुङ्सा भाप्सा केसा भनेर द ल्यान्ड अफ ओरिजिन, द ल्यान्ड अफ बर्थ, द ल्यान्ड अफ चाहिँ माइग्रेसन भनेर त्यो जुन एउटा आफ्नै सिस्टम बसालेको हुन्छ। त्यस्तै यो जडीबुटीमा पनि अब अथवा आजको मेन टपिक हामी जडीबुटीतिरै जाउँ, अरू पनि छ, भाषाको कुराहरू पनि छ, भाषाको सबै कुराहरू हुँदाहुँदै पनि यो जडीबुटी अथवा वनस्पति अथवा यो जीवजन्तु जङ्गलमा पाउने चिजहरू र आफ्नो वासस्थानको वरिपरि आफ्नो जीवन निर्वाहसँग सम्बन्धित विषयवस्तुहरू हेर्दा जो हाम्रो तामाङ भाषामा विशेषणजन्य शब्दको रूपमा प्रयोग गरिरहेको छ आजभोलि काम्बा, क्युङबा अनि खुङबा है। काम्बा क्युङ त्यो जुन काम्बा, क्युङबा, खुङबा र अनि त्यहाँबाट चाहिँ तपाईँको यो के भन्छ, यो हामी अर्को 4 थरी औषधि छ फेरि अर्को, त्यो चाहिँ गाम्बा, अनि त्यहाँबाट ओल्बा, अनि गरेर यस्तै गरी 4वटा छ। त्यो 4वटाको चाहिँ यो माथिल्लो 3वटा जुन जति पनि स्वादहरू छ, त्यसको जुन वनस्पतिको गुणहरू छ, त्यो गुणहरूमा चाहिँ मिसिएर अर्को चाहिँ पहिला जस्तो ओल्बा भन्ने त्यो चाहिँ अनुभव जुन पाए जुनसुकै वस्तुबाट अथवा फल वनस्पतिबाट सिधै ओल्सी हुँदैन, त्यो चाहिँ मिक्स भएर आएपछि, जस्तो हामीलाई चरेसको थालमा धेरै बेर राखेपछि त्यसको जुन हामी के आउँछ भन्छौँ नि, हो त्यस्तो मिसिएर आउने त्यो अलग्गै त्यो रूपमा बुझिया हुन्छ। जस्तो अब काम्बा भन्ने बित्तिकै तितो भन्ने कुरा हुन्छ, काम र जुन पा भनेर जुन तितोबाट चाहिँ तिम्ता, त्यो जुन तिम्रताको जुन तितोसँग जोडिया हुन्छ र प्रत्येक तितोले गर्ने जुन रोगहरूको बारेमा फेरि छुट्टै हुन्छ। जस्तो ज्वरो आउनेदेखि लिएर जिउ दुख्नेदेखि लिएर फुड पोइजनिङ भएका बिखको विरुद्ध लड्नेसम्म पनि तितो स्वादको हुन्छ। गुलियो स्वादको जुन गाम्बाहरूले चाहिँ अब प्रायः जस्तो तामाङहरूमा जुन हाम्रो पेट सम्बन्धी जति पनि अपच सम्बन्धी जिउलाई के भएका थुप्रै विषयमा त्यो गाम्बाले गर्छ। र त्यो क्युङबा भन्नेले चाहिँ अब अलिकति त्यो तपाईँ हामीलाई हरेक कुराहरू, अब अङ्ग्रेजीमा हामी भिटामिन सीको स्रोत भने जस्तै त्यो गर्ने त्यो विधिहरू तामाङहरूमा छ। र त्यस्ता खालका यो जुन लुप्त रहेको, यो जुन यसो गर्दा यसो हुँदो रहेछ भन्ने यी जति पनि अभ्यास गरेका विषयवस्तुहरू छन्, वास्तवमा यो तामाङ आदिवासीहरूको यस्ता थुप्रै यो ज्ञानहरू नै हाम्रो आदिवासी ज्ञान हो भन्ने मलाई लाग्छ। हुन्छ, यहाँ पछि फेरि हामी अर्को सन्दर्भमा फेरि आउने नै छौँ। अहिले म डाक्टर कमल अधिकारीका जान चाहन्छु। तपाईँको अनुसन्धानमा तामाङ ज्ञान बारेमा धेरै चर्चा पनि भइरहेको छ। तपाईँले बुझेको तामाङहरूको स्वास्थ्य सम्बन्धी ज्ञानहरू कस्तो कस्तो रहेछ, अथवा कुन कुन प्रविधिहरू रहेछ? मैले जडीबुटीको उपचारमा आदिवासी तामाङको ज्ञानको कुरा गर्दाखेरि हजुरहरूलाई एउटा प्रश्न पर्ने कुरा के छ भने, अघि हाम्रो सृजना गोलेले पनि भनिसक्नुभयो, धेरै ठाउँमा तामाङ समुदायहरूको बसोबास छ। अनि त्यो मध्ये अब हेर्दाखेरि नेपालमा लगभग 2011 सालको जनगणना अनुसार चाहिँ 15 लाख जति तामाङको जनसङ्ख्या छ, जुन भनेको हाम्रो कुल जनसङ्ख्याको 5.6% हुन आउँछ। र मेरो अध्ययन अनुसन्धान भनेको त्यति धेरै बस्ती तामाङ बस्तीहरू मध्ये मकवानपुर जिल्लाको साबिकको आग्रा गाउँपालिका गाविस र अहिलेको चाहिँ कैलाश गाउँपालिका वडा नम्बर 5 स्थित डाँडाबास भन्ने ठाउँमा केन्द्रित एउटा अध्ययन अनुसन्धान हो। यसले सबै तामाङ समुदायको रिप्रेजेन्ट नगर्न सक्छ। मैले सुरुमा प्रश्न खोजेको कुरा त्यो हो। मेरो 10 महिना लामो त्यहाँको अध्ययनको मुख्य उद्देश्य के थियो भने त्यहाँ के वनस्पतिहरू पाइन्छ र त्यहाँका स्थानीयवासीहरूले त्यो वनस्पतिहरूलाई के रोग लाग्दा कसरी उपचार गर्नुहुन्छ भन्ने चाहिँ विशेष त्यसमा हो। अघि अजितमान सरले भन्नुभएको अझै यो मैले गरेको भन्दा पनि अझै त्यति गहिराईसम्म मैले अध्ययन अनुसन्धान गर्न पाएको छैन। मैले के गरेँ भने त्यहाँ पाउने वनस्पतिहरूको अभिलेखीकरण अनि स्थानीयवासीहरूले त्यो वनस्पतिहरूलाई कसरी प्रयोग गर्नुहुन्छ, के रोग लाग्दा प्रयोग गर्नुहुन्छ र यसको यो चाहिँ सही हो कि गलत हो भन्ने कुरामा मैले अर्थाउन खोजेको होइन। मैले त्यो गर्नु खोजेको कारण किनभने यो ज्ञान चाहिँ यसलाई अभिलेखीकरण गर्नुपर्छ। यो ज्ञान बिस्तारै हराउँदै गइरहेको छ। अब पुस्ताहरू यो ज्ञान चाहिँ पुस्तामा हस्तान्तरण हुनुपर्ने कुरामा चाहिँ भइरहेको छैन।
मानिसहरू आफ्नो परिवारबाट छुट्टिएर बस्ने अवस्था र भर्खरका साना बालबालिकाहरू सहर बजारमा स्कुलहरूमा पढ्ने त्यस्तो भएको कारणले ज्ञान हराउँदै गएको छ र यो ज्ञानलाई चाहिँ संरक्षण गर्नको लागि एउटा उपाय भनेको कम्तीमा पनि एउटा अभिलेखीकरण गरौँ भन्ने हो। र मेरो 10 महिना लामो अध्ययनमा मैले जम्मी 115 घरधुरीलाई मात्रै त्यसलाई समावेश गर्न सकेँ। मैले अब 15 लाख जनसङ्ख्या भएको तामाङहरू मध्ये 15 घरधुरी मात्रै यसमा चाहिँ समावेश छ। त्यसमा 111 वटा वनस्पतिहरू, अझै म धेरै समय बसेको भए धेरै वनस्पतिहरू जडीबुटीहरूको अभिलेखीकरण गर्न सकिन्थ्यो होला। मेरो समय अवधिमा 111 वटा वनस्पतिहरू विभिन्न रोगहरू लाग्दाखेरि त्यसलाई प्रयोग गर्ने कुराहरू त्यहाँको मानिसहरूले बताउनु भयो, जुन चाहिँ अभिलेखीकरण गरिएको छ। र त्यस्तै 8 प्रजातिका प्राणी र तिनीहरूका अङ्गहरू पनि रोगहरू लाग्दाखेरि, स्वास्थ्य समस्या हुँदाखेरि उपचारमा प्रयोग गरिएको पाइयो। जस्तै कतिपय त्यस्ता प्राणीहरू र तिनका अङ्गहरू हाम्रो झाँक्रीहरूले प्रयोग गर्ने, झाँक्रीहरूको विधिमा प्रयोग गरेको पाइएको छ भने कतिपय चाहिँ हातखुट्टा भाँचिँदाखेरि अथवा स्वास्थ्य शरीरलाई चाहिँ अलिकति बलियो बनाउनको लागि पनि त्यस्ता प्राणी र तिनका अङ्गहरू प्रयोग गरेको पाइएको छ। त्यस्तै लवणहरू, 12 प्रजातिका लवणहरू पनि प्रयोग गरेका, जस्तै दर्शन ढुङ्गा भयो, खरानी भयो, रातो माटो, सेतो कमेरो माटो, यस्तो प्रयोगहरू गरेको पाइएको छ। र गर्दाखेरि त्यो ठाउँमा 33 प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूको उपचारको लागि तिनी वनस्पतिहरू, लवणहरू, प्राणी र तिनका अङ्गहरू, त्यस्ता कुराहरू प्रयोग गरेको पाइएको छ। अब हामी कुरा गर्दाखेरि यो चाहिँ यसको उद्देश्य, मुख्य उद्देश्य मैले अघि पनि भने, यो ज्ञान नहराओस् भनेर मैले यो अनुसन्धान गरेको चाहिँ मेरो विद्यावारिधीको सिलसिलामा हो। मैले अङ्ग्रेजीमा लेखेको थिएँ, तर मेरो उद्देश्य के भने यो ज्ञान चाहिँ आफ्नो पछिल्लो पुस्तामा हराउँदै गइरहेको अवस्थामा यसलाई नेपाली भाषामा लेख्न सक्यो भने, सकेको भए त म अजितमान सर जस्तो भएको भए त मैले तामाङ भाषामै लेख्ने कोसिस गर्थेँ होला। तर मैले नेपाली भाषामा लेखेर, एकदमै साधारण नेपाली भाषामा लेखेर, त्यसको बिरुवाको फोटोहरू पनि राखेर, त्यसको प्रयोगको विधिहरू पनि राखेर, अनि त्यही गाउँमा लगेर त्यो गाउँमै जो हाउस होल्डहरू, जुन घरधुरीहरूसँग हामीले सर्वेक्षण गरेको थियौँ, त्यही घरधुरीमा यसलाई चाहिँ वितरण गर्ने, जसले गर्दाखेरि बालबच्चाहरूले अथवा त्यहाँको शिक्षित व्यक्तिहरूले पढेर यो ज्ञान चाहिँ हराउन नपाओस् भन्ने उद्देश्यले त्यो गर्छ। हुन्छ डाक्टर साहब, म यो बारेमा अझै हामी गहिराईसँग छलफल गर्नेछौँ। जस्तो अब यहाँले मकवानपुरको विषयमा गर्नुभएको छ, यहाँ अब नुवाकोटको हुनुहुन्छ अजितमानजी, सिर्जनाजी अर्कै ठाउँको हुनुहुन्छ। उहाँहरूको अनुभवहरूलाई पनि यहाँको के अरे अध्ययनसँग चाहिँ पछि त्यसको जवाफ दिन अर्थात् त्यसको प्रयोगको बारेमा गफ गर्न मिल्छ। अब सिर्जनाजीको अनुभव म सेयर गर्न अनुरोध गर्छु। सिर्जनाजी, तपाईँको पिता पुर्खाले अर्थात् तपाईँको पुस्ताले पनि त्यस्ता खालका घरायसी औषधि उपचारहरू गरिएको छ कि छैन? अर्थात् त्यस्तो खालको ज्ञानहरू, त्यस्तो खालको कुरा सुन्नुभएको छ कि छैन? अब त आधुनिक एउटा रहनसहनको कारणले पुराना यो औषधीय ज्ञानहरू, यस्तो चाहिँ प्रयोगहरू नगर्ने प्रचलन गरेको छ। तपाईँको घरमा, परिवारमा अर्थात् तपाईँको पिता पुर्खाले त्यस्ता खालको कुनै छ भने एक दुईवटा सेयर गर्नुहोस् न, एक दुईवटा छोटोमा। एकदमै छ दाइ, खोज्यो भने अझ धेरै पाउन सक्छौँ हामीले होइन। यो चाहिँ हाम्रोतिर चाहिँ के भन्छ भने, एउटा जन्डिस भयो भने चाहिँ जन्डिस हुन्छ नि, एकदमै नराम्रो खालको, धेरै नै पहेँलो भएर जन्डिस हुँदाखेरि चाहिँ मेरो बुवाले नि भएको थियो जन्डिस। अनि त्यतिखेर चाहिँ उहाँले के खानुभयो भने, त्यो तामाङ भाषामा चाहिँ माइली खान भन्ने रहेछ त्यो, अनि यो चाहिँ नेपाली भाषामा चाहिँ पहिलेटी भन्ने रहेछ। नेपालीमा यसको नाम चाहिँ त्यसको जरा चाहिँ पुरै अलि एकदमै भित्रको जरा निकालेर कुटेर त्यसलाई चाहिँ पानीमा भिजाएर कपर छान गरेर खाने त्यसको रस। त्यो चाहिँ नियमित त्यस्तै 3-4 दिन, यस्तै 3-4 दिन खायो भने चाहिँ क्रमशः त्यो जन्डिस चाहिँ कम हुँदै जाने रहेछ। अनि अर्को चाहिँ हाम्रो गाउँघरमा के छ भने, यो हात खुट्टा जनावरको, त्यसै गरी मान्छेको नि हुँदाखेरि चाहिँ भात मर्किँदाखेरि चाहिँ यो सिस्नुमा दुबो, त्यसै गरी दर्शन ढुङ्गा हालेर कुटेर सिस्नुको जरामा कुटेर चाहिँ त्यो बाँधेर राख्यो भने चाहिँ कम्तीमा नि 10 दिन 2 हप्तामा चाहिँ त्यो चाहिँ बिस्तारै चाहिँ जुन जोडिने क्रम चाहिँ हुन्छ। त्यसै गरी अर्को चाहिँ
ज्वरो आउँदा खाने त्यो गोडताप्रे झार त सबैजनाले प्रयोग गरिहाल्छ। अनि हाम्रो तामाङ पनि गोडताप्रे झाल अनि त्यसपछि यो अबिजल भन्ने योहरू चाहिँ प्रयोग गर्छन् है। यसको अलावा अर्को इम्पोर्टेन्ट चाहिँ के छ भन्ने हाम्रो तामाङ कल्चरमा हुन त जनजाति मङ्गोलियन जनजातिहरूले अरू जनजातिहरूले पनि प्रयोग गर्नुहुन्छ, त्यो मलाई थाहा भएन होइन। तर तामाङ जातिमा चाहिँ मान्छेलाई पनि र कहिलेकाहीँ जनावर पशु पन्छीहरूलाई नि यो शरीरतिर घाउ आउँदाखेरि चाहिँ यो मार्चा, अनि तामाङमा चाहिँ हामी ब्राह्म भन्छौँ, मार्चा लाउने। त्यसपछि अनि यो भाप पनि जाँड पनि लगाइन्छ, जाँड पनि लगाइन्छ। अनि त्यसै गरी रक्सी पनि यो जिउमा खटिरा आउँदा अनि घुँडाहरू दुख्दा यस्तो अब हुँदाखेरि नि अलिकति जुन छ नि नाम एक किसिमले यो 3 पाने रक्सी यस्तै भन्ने 7 पाने रक्सीहरू चाहिँ त्यस्तो पनि प्रयोगमा ल्याएको छ, देखेका छौँ हामीले। अनि अर्को चाहिँ एकचोटि 10-15 वर्ष अगाडि एकचोटि मेरो आमाको हात चाहिँ पुरै तेलमा डुबेर पोलेको थियो। अनि काठमाडौँमा सहरमा ल्याएर त्यो गरिब महिनामा चैते वैशाखको बेलामा थियो। घाउ त काठमाडौँमा ल्याएर पुरै हस्पिटलमा उपचार गर्दा निको भएन, घाउ एकदमै दुःख भयो। अनि त्यतिखेर फेरि गाउँमा फर्काएर लगेर त्यो झारको नाम चाहिँ ठ्याक्कै थाहा भएन। गाउँमा गयो भने चाहिँ त्यो झार पाइन्छ जहिले पनि, त्यो झारले चाहिँ एकदमै राम्रो काम गर्ने रहेछ। हुन्छ, अरू थप छ भने फेरि पनि भन्न पाइन्छ। हाम्रो अजितमान तामाङजीका म जान चाहन्छु। अब यहाँ अघि तपाईँले स्वाद अनुसार मान्छेको जिब्रोको स्वाद अनुसार त्यसको चाहिँ स्वादले पनि औषधिको काम गर्छ भन्नुभएको छ। अब त्यो जडीबुटी मात्रै हुनुहुन्छ, अब यहाँ अरू के अरे अन्य प्राणीहरूको हड्डीहरू त्यस्तो पनि प्रयोग हुन्छ भन्ने कुराहरू पनि आएको छ। अब अजितमानजी अभ्यासमा चाहिँ के छ? अब यो हाम्रो सांस्कृतिक रूपले त्यस्तो खालको अभ्यास गर्ने हो कि त्यो प्रयोग अब यहाँ त्यो गर्ने चाहिँ विभिन्न क्रियाकलाप पनि हुनसक्छ होला, अलिकति प्रश्न पारिदिनुहोस् न। धार्मिक रूपले पनि हुनसक्छ त्यस्तो खालको, जस्तो बोन्बोहरूबाट पनि प्रयोग हुनसक्छ होला। यसको प्रयोगकर्ता अर्थात् त्यसको ज्ञानदाता चाहिँ को होला? यसको चाहिँ गाउँघरमा प्र्याक्टिसको हिसाबले हामीले 2006 मा रसुवाको अध्ययन र पछि हामीले जस्तो आफ्नो डोल्पाको पनि मेरो अनुभव छ, अप्पर डोल्पाको यो माथिल्लो बोर्ड क्षेत्रको यो सबैतिरको अध्ययन र अनुभवले के देखाउँछ भन्दाखेरि यही कुरा कि हाम्रो गाउँघरमा जुन बेला हस्पिटल लगायत औषधि खानाहरूको वैद्य खानाहरूको जुन वैकल्पिक व्यवस्था नहुँदाखेरि गाउँमा, जस्तो मेरो आफ्नो मेरो बाजे नै उहाँले झन्डै 1 किलोको यति ठुलो पोको, अहिले डाक्टर साहबले भन्नुभएको जस्तै बाघको हड्डीदेखि लिएर स्यालको सिङदेखि लिएर थुप्रै त्यस्तो सुकाएका त्यो जनावरका अङ्गहरू प्रत्यङ्गहरू पनि थियो। त्यस्तै वनस्पतिको पनि सुकेका, जस्तो हामीले प्रेमित भन्छ, त्यसलाई नेपालीमा पाङ्ग्रा भन्दो रहेछ। त्यो त खालि घोटेर हामी बच्चामा पोल दिने मात्रै गर्थ्यौँ। त्यो मेमेले चाहिँ अरू सासानो यो जुन माउरीहरूले बारुलाहरूले चिलेको ठाउँहरूमा त्यसले पनि पोलाइदिने यस्ता धेरै अभ्यासहरू छन्, जसलाई अब सिस्टमेटिक रूपमा विधिवत रूपमा अहिले जो कमल सरले अध्ययन गर्नुभयो, जो मकवानपुरको स्पेसिफिक त्यो अध्ययनहरू नभएको मात्रै हो हामीसँग छ। त्यसमा चाहिँ जस्तो हाम्रो वैद्य, जस्तो मेरो बाजेको कुरा गरेँ मैले, त्यसपछि अब अहिले कुमार यादवजीले भन्नुभएको जस्तै नै जुन बोन्पो अथवा गाउँको बोन्पो भनेपछि गाउँको प्रमुख, गाउँको सर्वोच्च व्यक्ति, गाउँको चाहिँ तपाईँको सर्वमान्य व्यक्ति, गाउँमा सबैले मान्ने। तिब्बतीमा त्यो पम्पो भनेको अहिले पनि प्रमुख हो अथवा चिफ हो, त्यो अथवा अध्यक्ष हो। त्यो जुन बोम्पो र पम्पोहरूले चाहिँ आफू कहाँ जस्तो विभिन्न केसहरू लिएर आउने भयो, कोही टाउको दुखिया हुने भयो, कोही ज्वरो आएको, कोही अब थुप्रै छ। त्यो अहिलेको जस्तो तपाईँ हामीलाई जस्तो चाहिँ अब यो डाक्टर साहबहरूले भनेको जस्तो यो तपाईँलाई डिप्रेसन भएछ त्यो भन्ने कुराहरू, तर उहाँको साइकोलोजी बुझेर त्यो साइकोलोजी आधारमा चाहिँ ट्रिटमेन्टहरू हुन्थ्यो। जस्तो ज्वरो आउनेलाई अब गाउँघरमा प्रायः जसो उच्च भएमा पाउने मुख्य औषधिको रूपमा यो चिराइतो, यो चाहिँ अलिक कडा औषधिहरूमा पर्छ। यो चिराइतो जस्तै अरू काम गर्ने, कहिलेकाहीँ कुड्कीले पनि काम गर्छ, कुड्की राखेकै हुन्छ, घर प्रत्येक घरमा राखेकै हुन्छ। अनि यो अर्को फेरि बास्ना दिने खालको, जस्तो तपाईँ हामी अहिले सेन्ट लगाउने जस्तो सेन्ट जस्तो बास्ना दिने चाहिँ यो अहिले जटामसी भन्छौँ नि हामी, हो त्यसको त्यो सुँगाइदिने, त्यो राखेपछि कमिलाहरू नआउने भने जस्तो त्यो बोन्पोहरूले चाहिँ वनस्पतिहरूलाई पनि उसको साइकोलोजी र उसको शरीरको जुन कहाँ के भएको हो भन्ने उसले बुझिसकेपछि त्यो प्रयोग गर्ने छँदै थियो। अर्को चाहिँ लिखित रूपमै लामाहरूले पनि, जो पारङ्गत लामाहरू हुन्छ, उहाँहरू
अहिले पनि असाध्यै त्यो चाहिँ उच्च कोटिकै उपचारको रूपमा लिन पनि सकिन्छ। अझ तपाईँ हामीले डोल्पामा जानुभयो भने त हाम्रो यो तालुमा चिरेर यहाँको रगत निकालेर उसले आफै रगत हाल्नेसम्म पनि त्यो जुन सर्जरीको कामसम्म पनि यो आम्ची सिस्टममा जुन तिब्बतन यो अथवा हिमाली भेगको अथवा यो जति पनि माउन्टेनस एरियामा चाहिँ यो सी भनेपछि चाहिँ यो तपाईँ हाम्रो विभिन्न चाहिँ ग्रह दशा यो खगोल शास्त्र ज्योतिष शास्त्रको कुरा आउँछ। अनि आम्ची भनेर जुन त्यो मेन भनेर औषधि भएपछि उनीहरूले चाहिँ खगोल विज्ञानलाई पनि औषधि विज्ञानसँगै जोडेर दलाई लामाको अहिलेको तपाईँ उसमा हेर्दा पनि मेन्चिकाङ अथवा तिब्बतमा पनि मेन्चिकाङ, नेपालमा पनि थुप्रै हेर्नुभयो भने मेन्चिकाङ भनेर यो जुन खगोलीय भनेको मतलब वास्तवमा के रहेछ भन्दा त मौसमको परिवर्तन रहेछ कि वास्तवमा सिजनको परिवर्तन, समयको परिवर्तन। त्यो परिवर्तनको आधारमा विभिन्न रोगहरू महामारीहरू आउने भएको हुनाले त्यो विधिबाट पनि जस्तो अब लामाहरूले चाहिँ उपचारहरू गर्ने त्यो विधिहरू हामीसँग छ भन्दाखेरि कम्तीमा अहिले सामान्य जनस्तरको जो वैद्यता नामले भन्ने एउटा, अर्को बोन्पो हो, अर्को लामा हो, मुख्य गरी यी तीनवटाहरू भए। त्यसपछि हामीलाई यो ज्ञान दिने आफ्नो परिवारको चाहिँ जस्तो मैले अघि बाजेको कुरा गरेँ, बाजेको चाहिँ जुन पुस्तान्तरण अथवा हस्तान्तरण भएपछि बुवाहरू भयो, हामीहरू भयो, पछि आफ्नै परिवार पनि गर्दा यो झन्डै 4 थरीका चाहिँ हाम्रो यो सामान्य रोग व्याधि अथवा औषधि उपचारको बारेमा चाहिँ हामीले प्र्याक्टिस गरेको यो 4वटा चाहिँ जेनेरेसनभित्र हामी देख्छौँ। त्यो भएको हुनाले त्यसमा पनि अब सामान्य गाउँघरमा जो कोहीले पनि भन्दै आएका यहाँ तितेपाती रहेछ, त्यहाँ ज्वरो आयो अथवा टाउको दुख्यो भने उमालेर खाइदिए, अथवा जुका लाग्यो बच्चाले यो तितेपाती 1 गिलास एक चिया पानी उमालिदिए भन्ने खालका त थुप्रै छ। त्योदेखि बाहेक नै अहिले डाक्टर साहबले भन्नुभएको छ जस्तो गुलियो हुने ऐँसेलु जातका के तपाईँले जस्तो हामी पोलङ, मेफ्रो पोलङ, लङ्रु पोलङ भनेर त्यो ऐँसेलु पनि यति धेरै भेराइटी रहेछ कि त्यो ऐँसेलुकै जातसँग मिल्ने फेरि रुखमा फल्ने आज भनेको त्यो के भन्छ यो हामी मकवानपुरतिर बढी अहिले यो रेशम किरालाई खुवाउने त्यो हामी बोसेरो भन्छ हाम्रो भाषामा, त्यस्तो प्रजातिका पनि थुप्रै हुँदो रहेछ। त्यसले पनि थुप्रै रोगहरू सामान्य जुन पेट सम्बन्धी यो पाचन क्रिया सम्बन्धी भएकोहरूलाई पहिले पहिले त्यो पनि मुठीभर ल्याएर खुवाउने दिने, त्यो बाजेले नै त्यो हामी थुङ भन्छ काठको चाहिँ त्यो दुध दुने त्यसमा राखिरहेको हुन्छ र जेठ असार यो सिजनमा भने मेरो नातिहरू आउँछ र अब यिनीहरूलाई यो खुवाउनु पर्छ भनेर उहाँहरूले सङ्कलन गरेर राख्नुहुन्थ्यो र हामी खान्थ्यौँ पनि जान्थ्यौँ पनि। त्यो भएको हुनाले मूल गरी अहिले चाहिँ मैले भने समग्रमा अहिले छुट्याउनु पर्दा 4 जनाबाट भनौँ न, बोन्पोबाट, लामाबाट, हाम्रो जो वैद्य भनौँ अथवा त्यो जानेको हुन्छ गाउँमा त्यो औषधिको डल्लो पोको पारेर उहाँले सुकाएर के गरेर सङ्कलन गरेर राखेको हुन्छ, तर व्यावसायिक रूपमा होइन, गाउँमा आफ्नो शौकले इच्छाले त्यसरी राखेको हुन्छ। र अर्को यस्ताबाट जानेका चाहिँ तिनका छोराछोरीहरूबाट गर्दा यो 4 थरीमा चाहिँ हाम्रो यो ज्ञान रहेको मैले देखेको छु। हस्, धन्यवाद। म डाक्टर कमल अधिकारीका जान चाहन्छु। यहाँले जुन 15 घरको अनुभवमा सर्वे गरेर जुन खालको वनस्पतिहरूको सूचीहरू ल्याउनु भएको छ, अब त्यो 15 घरकै त्यो बुझाइहरू चाहिँ एकरूपता थियो कि, अर्थात् त्यहाँ तपाईँले अभ्यास गरेको देख्नुभयो कि भएन, अर्थात् अभ्यास नगरेको हो भने अब त्यो महिलाको ज्ञान बढी थियो कि पुरुषको ज्ञान थियो, त्यस्तो खालका प्रश्नहरू आउन सक्छन्। अर्थात् त्यसको अभ्यासै नभइकन मैले यस्तो गरेछु पनि भनेको हुनसक्छ। त्यस्तो अभ्यासहरू देख्नुभयो, अर्थात् त्यो कुन ठाउँबाट कुन तहबाट, जस्तो अब अजित मान्जीले भने जस्तो बोन्बो अर्थात् लामाहरूले अर्थात् त्यसको अगुवाहरूले अगुवाई गरेको थियो कि थिएन, कस्तो थियो त्यो प्रयोगको स्थिति डाक्टर अधिकारी? हजुरले जम्मै 115 घरधुरी हो, 115 घरधुरी, 115 घरधुरीमा महिला र पुरुषको उस्तै थियो, सहभागिता उस्तै थियो। उहाँहरूको ज्ञान चाहिँ महिलामा थियो कि पुरुषमा थियो, अर्थात् त्यो भाषामा थियो कि उनीहरूको भाषामा थियो कि? महिला र पुरुषको ज्ञान चाहिँ बराबर जस्तो नै थियो, तर 115 घरधुरी मध्ये हामीले सोधपुछ गर्दाखेरि पुरुषहरू बढी हुनुहुन्थ्यो। त्यसमा चाहिँ ज्ञान चाहिँ महिलालाई पनि थियो तर पुरुषहरू बढी हुनुहुन्थ्यो। अनि त्यो ज्ञानमा कतिपय कुराहरूको कतिपय रोग र त्यसलाई उपचार गर्ने पद्धतिको बारेमा ज्ञानमा चाहिँ एकरूपता थियो भने कतिपय कुराहरू चाहिँ 1 जना 2 जनाले मात्रै भन्नुभएको कुराहरू पनि थियो। यसको विस्तृत रूपमा कसले के भन्यो र कस्तो थियो भन्ने कुरा त मैले एउटा यसैसँग सम्बन्धित एउटा पुस्तक पनि प्रकाशन गरेको छु। त्यो पुस्तकमा विस्तृत रूपमा जानकारी छ। त्यसमा अझै कतिपय कुराहरू किताबमा राख्न नमिल्ने कुराहरू पनि छ। हाम्रो देशको कानुनको हिसाबले गर्दाखेरि यस्तो स्थानीय ज्ञान, परम्परागत ज्ञान र जडीबुटी सम्बन्धीको कुरालाई
बाहिर लिएर आयो भने बायोपाइरेसी हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि बायोपाइरेसी भनेको यसको ज्ञान र त्यो स्रोतको चोरी हुन सक्ने सम्भावना हुन सक्ने भएको कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूको नाम उल्लेख गर्न नमिल्ने अहिलेको अवस्थामा त्यसलाई पनि मध्यनजर गर्दै त्यस्ता ज्ञानहरू ती कुराहरू सबै समावेश गर्न सकेको छैन, किनभने नेपालमा कानुन बन्ने प्रक्रियामा छ। अनि हजुरको प्रश्नमा जस्तै धेरै एउटा उदाहरणको लागि रातो माटोको कुरा गऱ्यो भने रातो माटोको प्रयोगमा चाहिँ धेरै कुरामा एकरूपता छ। अघि हाम्रो सृजना म्याडमले भन्नुभयो जन्डिसको बारेमा उहाँहरूको ठाउँमा चाहिँ कसरी प्रयोग हुन्थ्यो भन्ने कुरामा हाम्रो मकवानपुरको डाँडाबासमा जन्डिस लागेकोलाई उहाँहरूले चाहिँ यो जन्डिस भनेर कस्तो भएछ भने अचम्मको कुरा, जन्डिस भनेको त पहेँले रोग हो नि त, नेपालीमा पहेँले रोग भनिन्छ, तामाङमा त्यसको आफ्नै नाम हो, तर यो जन्डिस पनि अङ्ग्रेजीकरण भयो क्या, रोगका नामहरू पनि अङ्ग्रेजीकरण पनि भइसकेको अवस्था छ। यसमा त्यहाँका धेरै मानिसहरूले हाम्रो 115 घरधुरी मध्ये धेरै मानिसहरूले चाहिँ आकाशबेली जुन त्यो लहरा हुन्छ आकाशबेली, त्यसपछि अल्लो, त्यसपछि उखु पनि खाने गरेको, उखुको रस खाने गरेको पाइयो, चुत्रो अनि नुन जिरा यस्तो प्रयोग गरेको पाइयो। भनेको यस्तोमा चाहिँ कसैले चुत्रो भन्यो होला, कसैले नुन भन्यो होला, यसको पनि विस्तृत रूपमा त्यसको विश्लेषण गर्न सकिन्छ। हजुरको प्रश्नको ठ्याक्कै कुनै एउटा उमा चाहिँ गयो भने जस्तै हात खुट्टा मर्केको अथवा भाँचिएकोमा कुरा गर्दाखेरि त्यो 115 घरधुरीहरू मध्ये 17वटा वनस्पति, 17 भन्दा बढी वनस्पतिहरू हजुरले चाहिँ हाम्रो सृजना गोलेजीले के भन्नुभयो भने सिस्नो भनेर भन्नुभयो भने सिस्नो पनि त्यसमा पर्छ, तर सिस्नो लगायत अरू 16-17वटा वनस्पतिहरू त्यसमा मिसाएर त्यसमा पनि 4वटा प्राणी र प्राणीका अङ्गहरू मिसाएर, जस्तै त्यो हात खुट्टा भाँचिएको लेप बनाउने बेलामा दर्शन ढुङ्गा पनि राख्ने चलन रहेछ। अनि त्यसपछि हाम्रो त्यो खोला नालामा हुने मनपा भन्छ नि, मनपा, त्यो पा पनि भन्छ मनपा पनि भन्छ, त्यो मनपा पनि त्यसमा राख्यो भने अझै छिटो बलियो हुने। अनि त्यस्तो कुराहरू धेरै सहभागीहरूले भन्नुभयो। तर प्रयोगको कुरा गर्दाखेरि उनीको घरको नजिकै एउटा स्वास्थ्य चौकी छ, घरको नजिकै औषधि पसलहरू छ, अनि खुट्टा भाँचियो मर्क्यो भने उपचार हाम्रो जुन परम्परागत पद्धतिबाट उपचार गर्ने क्रम चाहिँ घट्दो छ। तर पनि केही घरपालुवा जनावरहरूलाई हात खुट्टा भाँचियो भने अझै पनि त्यस्ता जडीबुटीहरू थिचेर बनाएको लेप लगाएर त्यसलाई काप्रोले बाँधेर त्यसैहरूको हात खुट्टा चाहिँ उपचार गर्ने पद्धति अझै पनि छ। भनेको यस्तो त्यो ज्ञानमा एकरूपता कसैसँग छ कसैसँग छैन। अझै भन्नु पर्दाखेरि हाम्रो 115 घरधुरीमा अलिकति उमेर बढी भएकाहरूसँग बढी ज्ञानहरू भएको पाइयो भने उमेर कम भएकाहरूलाई चाहिँ उहाँहरू चाहिँ हामीले एउटा सर्वे गर्दाखेरि पनि तपाईँ कुनै रोग लाग्यो भने केही बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा गर्दाखेरि अब धेरैजनाले चाहिँ हामी स्वास्थ्य चौकी जान्छौँ, उहाँहरूले स्वास्थ्य चौकी पनि भन्नु भएन, उहाँले मेडिकल जान्छौँ भनेर भन्नुभयो। भनेको घरको नजिकै त्यो ठाउँमा प्रशस्त मात्रामा चिराइतो पनि पाइन्छ, तर ज्वरो आउँदाखेरि पनि चिराइतो चाहिँ बरु त्यहाँबाट सङ्कलन गरेर बिक्री वितरण हुँदो रहेछ। तर त्यो त्यहाँको भएको त्यो औषधि पसलमा गएर सिटामल किनेर खाने चलन छ। भनेको यो ज्ञान चाहिँ छ, हराउने क्रममा छ, ज्ञान महिला पुरुष दुवैमा छ। अच्छा, त्यसमा चाहिँ विशेष गरेर अलिकति उमेर बढी भएकाहरूमा छ, अलिकति भर्खरको पुस्तामा कम छ, अनि यो त्यो हराउने क्रममा छ। हजुर, म कमल अधिकारी डाक्टर कमललाई मलाई यही बिन्दुमा आएर अर्को पूरक प्रश्न गर्न मन लाग्यो। जस्तो अब यहाँले जुन औषधिहरूको जुन वनस्पतिहरूको रिसर्च गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, त्यसलाई चाहिँ मोडर्न मेडिकल साइन्सले चाहिँ कतिको मान्यता दिएको छ कि छैन, त्यसमा के छ त? अब त्यो लोक कथाको आधारमा कसैको विश्वासको आधारमा मात्रै भन्ने हो कि उता मेडिकल साइन्सले पनि यसलाई चाहिँ मान्यता दिन्छ, के छ त्यसको सम्बन्ध? एकदमै राम्रो प्रश्न गर्नुभयो। यो मेडिकल साइन्समा अहिलेसम्म यो चिकित्सा विज्ञानमा अहिलेसम्म हामीले आविष्कार गरेका औषधिहरू, चाहे त्यो औलोको अथवा मलेरियाको होस्, चाहे तपाईँको मुटुको समस्याको विषयमा होस्, अथवा तपाईँको मानसिक समस्याहरूका विषयमा होस्, सबै औषधिहरू, अथवा हामी एन्टिबायोटिकको कुरा गर्छौँ, यिनी सबै औषधिहरू वनस्पति र
वनस्पतिमा भएका सार तत्त्वबाट निकालिएर बनाइएका औषधिहरू हुन्। त्यसकारण विज्ञानले कहिल्यै पनि यिनी जडीबुटीहरूलाई मान्यता नदिने, विश्वास नगर्ने भन्ने कुरा होइन। तर यो विज्ञानसँग सँगसँगै अथवा जडीबुटीसँग सँगसँगै हाम्रो राज्यको अथवा यो प्रशासन, हाम्रो सरकारको नीति नियमहरू पनि जोडिएको हुन्छ। विज्ञानले मान्यता त दिनै पर्छ, किनभने विज्ञान त्यसैमा अडिएको छ। तपाईको उदाहरणको लागि एउटा बैस भन्ने बिरुवा, त्यसलाई अङ्ग्रेजीमा स्यालिक्स भन्छ। त्यो स्यालिक्स अथवा अङ्ग्रेजीमा भन्दा पनि एउटा नामाकरणको हिसाबले यसलाई स्यालिक्स भन्दा पनि यो चाहिँ वैज्ञानिक नाममा चाहिँ स्यालिक्स भनेर यसको जेनेरिक नाम छ। त्यसबाट स्यालिसाइक्लिक एसिड भनेर एउटा चाहिँ तत्त्व निस्किन्छ। त्यसबाट सबभन्दा पहिला ज्वरोको औषधि बनाउँदाखेरि एस्पिरिन भन्ने, एस्पिरिन हामीले अहिले चाहिँ सिटामोल भन्छौँ, पहिला चाहिँ एस्पिरिन भन्ने थियो। एस्पिरिन त्यसबाट बनाइएको औषधि हो। त्यसकारण यो जडीबुटीहरूको र यससँग सम्बन्धित परम्परागत ज्ञानलाई विज्ञानले नमान्ने भन्ने कुरा होइन। तर विज्ञानले मान्नको लागि, विज्ञानलाई मान्न स्थापित गर्नको लागि हाम्रो कानुनहरूले, हाम्रो राष्ट्रिय नीतिहरूले असर गर्छ। जस्तै हाम्रो देशको जुन स्वास्थ्य सम्बन्धी नीति नियमको कुरा गर्दाखेरि हाम्रो नीति नियम अब विश्व स्वास्थ्य सङ्गठनबाट गाइडेड छ। विश्व स्वास्थ्य सङ्गठनले यस्तो गर्नुपर्छ, म सकाइहाल्छु, यो आवश्यक पनि छ। विश्व स्वास्थ्य सङ्गठनले अब लाइसेन्स प्राप्त व्यक्तिहरूलाई स्वास्थ्य उपचार गर्न दिने भन्ने कुरा एउटा छ। नेपालको एउटा राष्ट्रिय स्वास्थ्य नीति पनि त्यो छ। अब गाउँमा परम्परागत रूपमा चाहिँ औषधि उपचार गरिरहेका वैद्यहरू अथवा धामी झाँक्रीहरू जो चाहिँ पढ्न जानेका हुँदैनन्, लेख्न जानेका हुँदैनन्, उनीहरू यो जुन लाइसेन्स लिने प्रक्रिया चाहिँ एकदमै उनीहरूलाई गाह्रो छ। त्यो लाइसेन्स लिने प्रक्रिया झन्झटिलो छ, गाह्रो छ, लिन सक्दैनन्। अब कानुनी रूपमा उनीहरूले उपचार गर्न मिल्दैन, त्यो जडीबुटीको उपचार गर्न मिल्दैन। त्यसैले विज्ञानले उनीहरूलाई मान्यता नदिएको होइन कि एउटा हाम्रो नीति नियमले मान्यता नदिएको भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद छ। म यो अब विश्व स्वास्थ्य सङ्गठनले नै घरेलु उपचार सम्बन्धी गरेको अनुसन्धानमा यहाँले हेर्नुभयो होला, यो लगभग 60-70% चाहिँ मान्छेहरू यसमा निर्भर छन्। त्यसको स्वास्थ्य उपचार विश्वभरिको डाटाहरूमा त्यस्तो खालको कुराहरू मैले पढेको थिएँ कतै। यो सन्दर्भलाई हामी फेरि अब अन्य विषयहरूमा हामी छलफल गर्ने नै छौँ। अहिलेको लागि भने छोटो विश्रामको बेला भएको छ। विश्रामपछि फेरि आउनेछौँ। यो विश्राम। आदिवासी जनजाति आयोगला राङदा मोहिजेन जाम्बुलिङ क्युङरी लेसिटिबा कोरोनाला दुङाल ग्याम सोभारी स्वास्थ्य मापदण्डदा जनालासी तेन्सी राङे नुनसोई स्यान्दाई सोनलाई कोरोना भाइरस गोर्गी मिग्याम स्यान्दाको बतावसे लाना मिमो बगलारी सेवा लाना मेगलागिरी ताबगे आलाई दिमग्याम खलाङ्री थोन्नोन तोसम ना स्याल जनालासी गाप्नालासी मास्क क्वानबलाई दुई साबुन कुइसे छ्याख्रुबा छ्यारी सेनिटाइजर फोरबलाई चुराङमा दुईरी ब्रेलबा प्रिबा जात्रा राङबा मिल्हाना राप्रुतबा गेताङ्गादे आसङ्गे ओराङबा गेताङ्री बो आकिन्गे राङदा राङला दिम्मेमे खलाइदा छावा खाबा खारे सुघाबा थोपो सुघाबा लुई सुघाबा सा दुईबारे आखम्बा राङबा ताजी बिसम मनखाङ्री सम्पर्क लास्युगो आदिवासी जनजाति तबसिन कोरोनाला मनलाबरी लेबफेबा तबा आतोबा रिक्पा लेबफेबा लाबरहाङ छोरबा मुसम आदिवासी जनजातिला संवैधानिक गेदिम आदिवासी जनजाति आयोगदा सुराङ बताम थान्सुगो आदिवासी जनजाति से याङदोबा स्यानगेला फेरि तिलाई गोदोबा मुसम आयोगला फोन नम्बर 01-55-24-788 01-55-21-591 मोबाइल नम्बर 98-61-61-25-56 सम्पर्क लास्युगो आदिवासी जनजाति आयोग पुल्चोक ललितपुर। आदिवासी जनजाति आयोग लेप्जाङ नुवा पेली सिमिक्लिङ कुदिम्बा कोरोना याम तुङमा ओनु सेप्सिङमा यामजिक सेपमा लाम्हा नामा र अफेक सेप्सिङी विआङ सेप्तुमसिङ कोरोना तुङिन लथि यामिरो नु वेरो सेमा यामबाल्ले चोगुल्ले हयङ किलिङो पेकमा
हयङ्गिलिङ चोकमा याम्बक जोगमेन हिम्मोनु पाखा लम्मेन लम्माई पोङ्नेगर नेबो मुरा तेप्क्युर माक्स वा माङलक लम्मा यलेङ माक्सेम च्वानु हुक अहबमा हुक ओ सेनिटाइजर हुबमा कन तुङिल्ले यमो मेखिम तेमदा तङनाम हेकिदम्बा यरी यमी आजुम्बा थिम्बोहा जोगुमेन हेकिदम्बा थिम्बो पेकमा आङमेन अनि हिम्मोबा यामिहा चकमिम्बु थेकतुकमा चिगो मुतुकमा यामदुकमा सकमा sakमा हेकिदम्बा यामदुकमा निदे नेगर हरा नितंबा समोइ हिम्मोबेकमा खाम्बोङबा लुम्बोङबा पोङमा एल्ले जोगुले यामजिक सेपमा ओ मेन्दङ आतिन्छाङ मेन्दङ मेसेन पोङबा निदेपा थाइम पोङनेग्रा आदिवासी जनजाति रेन संवैधानिक निकाय आदिवासी जनजाति आयोग ओ इङ्खम केतुङ खाम्बोङबा लुङबोङबा रे लक नु युक लेमजाङबा आतिङछाङ पान वानेगर आयोग रेन खिङ खानी सम्पर्क नम्बर 01 55 24 778 नु 01 55 21 591 यी मोबाइल नम्बर 98 61 61 25 56 ओ खिङ चोकमा रोई आदिवासी जनजाति आयोग पुलचोक ललितपुर आदिवासी जनजाति आयोग काम कोरोना सोमरी काम उछेम सेम लोआ खोतले नेपदिरा बान्तामेनु छास्ताम कोरोना सोमरी लाङ्का गेम सिमुकाम बेसाका स्वास्थ्य मापदण्ड गोनु खोले बासाका त्वापो गेसिरी वाङ मिमिम ओ गेसी बेरिसे कोरोना सोमरी कोले मिचुलाङ्का वाङमिरा ससिक्पा सोमरी मिमका घ्रेमदिखुम आरे मेलक्सी मेयरिओ नेमलाङ्का हनु आथ्यो लोमुङा वास्ताला मास्कका न्यो सी जोमका द्वाक्साका कुङ्गा लोमुबासी थारी थारीका साबुन नुङकुका ल्वास्वेली मेमसाकाङा सेनिटाइजर ल्वाडाफ हिमुबासी सोमरिकाम थारी लालिखा चाट पर्व होपमाम घ्रेमदिखुम घ्रेप्द आरे मेलक्सी मेघ्रेमसिसे मेम्मा मेम्माम हाप्पा मिचु घ्रेम्पा डिम्ला रिदिम होपमाम खाउमा खासेरमा मेबी त्वाप त्वाकु नेमचु मिमरा हेल्लो दार्जिमो खेतपा गुन्दिरु नेपा बुइ नेपा होमसकाङा रेम नेपा सामखेनमु मेचापा होपमाम दिम्पा बुमिमाला स्वास्थ्य मुलिरा दवाङा क्रेमरा लक्साका सी मुबासी आदिवासी दिम्माकाङा कोरोना सोमरीको उपचार रा हेल्सी बेसामी वा बेसामीमिम होङ्गा लुइराला आदिवासी जनजातिकाम संवैधानिक निकाय आदिवासी जनजाति आयोगलाई सुक्कालो दावाङा सिरी सी मुबासी आदिवासी जनजाति मिमरा त्वापमेमकाम निमुकाम दारपा ल्वानुङ छेला स्यम सिमुरा ओन्सोमा स्यमु सिमुकाम ल्वाबुमाला आयोगको फोन नम्बर 01 55 21 591 मेम्मा 01 55 24 788 वा मोबाइल नम्बर 98 616 12 556 रा फोन बोमु झामसे आदिवासी जनजाति आयोग पुलचोक ललितपुर। विश्रामपछि फेरि तपाईँ दर्शकलाई स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो। इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट एकसाथ प्रसारण हुने जनसवाल कार्यक्रममा आज हामी आदिवासी ज्ञान र आदिवासी ज्ञानमा पनि स्वास्थ्य उपचार सम्बन्धी ज्ञानका बारेमा हामी छलफल गरिरहेको छौँ। आजको छलफलमा डाक्टर कमला अधिकारी हुनुहुन्छ हामीसँग, त्यसै गरिकन हामीसँग हुनुहुन्छ अजितमान तामाङ र हामीसँग हुनुहुन्छ सृजना गोले। तीनजना व्यक्तित्वबाट हामी चाहिँ यस विषयमा छलफल गरिरहेका छौँ। विश्रामपछि म तिनैजनालाई हार्दिक स्वागत गर्दै म अजितमान तामाङका जान चाहन्छु। यहाँ विभिन्न वनस्पतिजन्य कुराहरू अर्थात् आदिवासी ज्ञानमा आधारित विभिन्न स्रोतहरूको कुरा आएको छ। पाइरेसीको कुरा पनि आयो, यो ज्ञान चोरीको कुरा पनि आयो। यो संरक्षण गर्न चाहिँ के गर्नुपर्छ होला तपाईँको आइडियामा? म डाक्टर साहबको पनि पछि त्यसको आइडिया लिनेछु। अजितमानजी, अब यसको संरक्षणको उपायहरू के हुन सक्छन् होला? संरक्षणको लागि पहिलो कुरा त अब यसको हरेक समुदायको आफ्नै खालको यो विषयमा चाहिँ नलेजहरू हुन्छ। जस्तो म आफैले पनि डुकुछापको दनुवार गाउँमा 159 घरधुरीमा लगभग 3 महिनाको इन्टेन्सिभ त्यहीँ नै फिल्डमै बसेर
एउटा मैले त्यहाँ अनुभव गरेको थिएँ। अघि डाक्टर साहबले भन्नुभयो जस्तै त्यहाँ पनि ऱ्यान्डमली त्यस्तो छ। हाम्रो विषय चाहिँ लोक साहित्यको थियो, फोकलोरको थियो, फोक कल्चरको थियो। फोक कल्चरभित्र यो पनि आउनु भएको हुनाले मैले आफूले चाहिँ त्यो विषय त्यहाँ अनुभव गर्दाखेरि मलाई अहिले चाहिँ के लाग्न थाल्यो भन्दा मेरो यो चाहिँ आफ्नो अरू विषयभन्दा थोरै रुचिको पनि विषय भएको हुनाले यसलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। कमल या डाक्टर साहबहरू जस्तै विज्ञ साथीहरूलाई एउटा जुन विभिन्न कोटीमा यसलाई वर्गीकरण गर्ने, जस्तो सानो झार प्रजातिकाहरूलाई के गर्ने, रुख प्रजातिकोलाई के गर्ने र अरू जुन लहरेहरूलाई चाहिँ कसरी यसलाई उपयोग गर्ने भन्ने कोणबाट हामीले राम्ररी चाहिँ अध्ययन गऱ्यौँ र यसको बजारीकरण, जस्तो बजारीकरणको उदाहरण दिनुपर्दा अहिले यति गाह्रो छ कि यो हिमालतिर अहिले यो हिमालयन के भन्ने चाहिँ प्रोजेक्टले चिराइतो रोप्न लगायो, तर गत वर्ष लगभग 5 टिप चिराइतो रसुवाको बेच्ने ठाउँै पाएन 2 वर्ष अगाडि। अनि पहिला त्यसको 800 रुपियाँ बजारमा किलो थियो भने 400 रुपियाँमा बेच्नु पर्यो भने चाहिँ उनीहरूले धेरै प्रमोट गर्दा पनि मार्केट नपाउने, अनि त्यसलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्यो। चाइनामा उनीहरूले लगभग अब 50 देखि 100 कन्टेनर माग गरे, हामीसँग 10 कन्टेनर छैन, 1 कन्टेनर पनि छैन कहिलेकाहीँ भने। यो खालका जुन सप्लाई र डिमान्ड अनि उत्पादन गर्यो, उत्पादनको बजार नपाउने, यो बारेमा एउटा अध्ययन गर्न जरुरी छ। अर्को एउटा कुरा चाहिँ अघि मैले सुरुकै यो जुन वर्गीकरण गरेँ, जस्तो रुख जन्ने, जस्तो तपाईँ मकवानपुरमा डाक्टर साहबले अब त्यो हामी सिङमार भन्छौँ नि, त्यो के भन्छ नेपालीमा त्यसलाई घिउ बनाउने वनस्पति, त्यो सिङमारको बहुउपयोगी छ। त्यस्तै हाम्रो पहाडतिर मकवानपुरकै चुरेमा चाहिँ बोलम्ची भन्ने पाउँछ। त्यो बोलम्चीको तेल चाहिँ त्यो सिङमारको भन्दा अझ एन्टिबायोटिक पनि, खान पनि हुने, लाउन पनि हुने, अझ कैयौँ चिलाएकोहरूलाई पनि निको हुने बोलम्चीको तेल छ। अहिले त्यो भ्रापोभो भन्ने मैले बच्चामा सम्झिन्छ तामाङ भाषामा, त्यो चाहिँ अहिले हरायो, जङ्गलबाटै हराइसक्यो। किन यसको जुन संरक्षणको तौर तरिकाहरू नजान्दा, जस्तो टिमुरको गाउँमा टिमुरको बोटदेखि चाहिँ काटेर फालिदिइहाल्छ, सबैलाई घोज्छ भनेर काँडाले गोठालोहरूले रिसाएर काटिदिइहाल्छ। जुन टिमुरको 3-4 प्रजातिको अहिले पनि बजारमा खुद्रा मूल्यमा 1200 छ कम्तीमा, होइन बजारमा अहिले किन्न जाँदा पनि नभए 1900 छ। यस्ता चिजहरूको जुन रुखजन्य जो वनस्पतिहरू पहाडी क्षेत्रमा चाहिँ कसरी खेती गर्ने, कसरी यो जो अघि मैले डाक्टर साहबसँग अनौपचारिक रूपमा कुरा गरेको थिएँ, दीर्घ कृषि दीर्घ जीवन भनेको मतलब यस्तो कृषि हो कि दीर्घकालीनको कृषि जसले हामीलाई दीर्घ जीवन प्रदान गरोस्, त्यो हेल्थको हिसाबले र आर्थिक हिसाबले पनि। भन्नुको चाहिँ के भने 1900 रुपियाँको टिमुर बेच्दा त्यो 50 रुपियाँको मकै त झापाबाट किने पनि भयो, अमेरिकाबाट किनेर खाने भयो नि त। अमेरिकाले 1900 को टिमुर बेचौँ न भन्ने कोणबाट यो जुन अध्ययन गरेर जुन वनस्पति जन्य जुन एग्रो फरेस्ट्रीका चाहिँ यस्ता जडीबुटी जन्य वस्तुहरूको छुट्टै खेती गर्न सकिन्छ हाम्रो मध्य पहाडमा र पहाडमा हिमाली यो 3800 मिटर भन्दा मुनि सम्भावना छ। अर्को जुन झारका जो अहिले पनि अघि हामी यो घोडताप्रे भयो आकाश बेलीको कुरा गऱ्यौँ, यो चाहिँ नर्मल्ली गाउँघरमा जहाँ चाहिँ हुने भएको प्रायः जसो मान्छेले जन्डिस भयो कि आकाश बेली खाइहाल्नु न भन्ने, त्यो त कमसेकम युनिभर्सल टाइपको अब हाम्रो डाक्टरले मानुन् कि नमानुन्, जनतामा एउटा स्थापित मान्यता छ नि त। भनेको किन त्यो एभाइलेबल भएको कारणले हो। त्यो हाम्रो यो वनस्पतिहरूको संरक्षणको लागि जो डाक्टर साहबले अध्ययन गरेर जुन एउटा लिस्ट बनाउनु भयो, त्यसको जुन एउटा अभिलेखीकरण गर्नुभयो, अभिलेखीकरणको सँगसँगै हामीले यसको उपयोगिता र यसको जुन उत्पादन अब खेती कसरी गर्ने अथवा त्यसलाई कसरी बढाउने भन्ने कोणबाट पनि यसको अध्ययन हुन जरुरी छ र त्यो अध्ययन भएको छैन। त्यस कारणले हामीले दीर्घ कृषि दीर्घ जीवन, स्वस्थ कृषि स्वस्थ जीवन भने जस्तै अर्को एकचोटि रोप्ने 100 वर्षलाई पुग्ने रोप्नु नपर्ने, एकचोटि जोत्ने 100 वर्ष जोत्नु नपर्ने भनेपछि माटो बच्यो, माटोमा मल कम्पोस्ट जुन नयाँ माटोको बन्ने क्रम भयो, त्यसपछि इरोजन जुन तपाईँको क्षयीकरण भूक्षय हुँदैन, त्यसपछि यो यावत चाहिँ यसका चाहिँ गुणहरूलाई हामीले एउटा चाहिँ यसरी अध्ययनकै माध्यमबाट व्यावहारिक रूपमै आफ्नो क्षेत्रमा र सम्बन्धित स्थानीय निकायको सरकारहरूलाई घचघच्याउन सक्यौँ भने यसको चाहिँ सम्भावना छ र त्यो माध्यमबाट हामी गयौँ भने अझै पनि अहिले जो लोप भइसकेका कयौँ, जस्तो कि मैले ब्रापोपो भने एक प्रकारको तेल निकाल्ने चाहिँ फल, म केटाकेटीमा जङ्गलमा जाँदा त्यसको बीजको चाहिँ खोक्रो भाग निकालेर बन्दुक पनि बनाएर खेल्थ्यौँ हामी, टक्क टक्क पड्किन्थ्यो, त्यही गेडा हालेर खेल्थ्यौँ। त्यो आज मैले देखेकै जङ्गलमा लोप भइसक्यो। टिमुर देख्दा देख्दै कति जङ्गलमा लोप भइसक्यो, अझै छ टिमुर चाहिँ प्रशस्त मात्रामा। जस्तो बोलम्ची अघि मैले भने हामी त्यो सिन्धुलीतिर हेटौँडातिरका चाहिँ चुरेमा जाने भने गीतै गाउँछ नि, बोलम्चीलाई चिया खानुमा भनेर। त्यो जुन बोलम्चीको जुन तेल अहिले तोरीको चाहिँ विकल्पको रूपमा, तोरीको जुन उत्पादनले धेरै जमिन लिन, एउटै बोटले 1 क्विन्टल भयो भने त त्यो तेल त एउटा गाउँलाई त एउटा बोटले पुग्ने भयो नि त। भने यो कोणबाट
हामीले खेतीपाती गरौँ, अध्ययन गरौँ र यो ज्ञान जो औषधि पनि छ त्यसमा, जुन हामी मालिस लाउने अहिले अजवाइन भन्ने तेल बजारमा छ 9 प्रकारका त्यो जुन जडीबुटीहरूमा, त्यसमा तपाईँ हामीले अब उनीहरूको कम्पोजिसन के छ थाहा छैन। मलाई गाउँघरमा थाहा भएको दुख्दा, मर्किँदा मालिस गर्ने र अरू बेला चाहिँ मोलेर अचारसँग खाने जस्तो भाङको तेलको सँगसँगै त्यो अघि मैले भनेको त्यो जुन ब्राभो बोलम्ची, त्यसपछि चिउरी हामी जो सिङमार भन्छौँ, त्यसपछि वनमै पाउने अर्को 3-4 थरीको चाहिँ तेलन चाहिँ वनस्पतिहरू छ। यी चाहिँ सबैलाई एकै ठाउँमा मिसाउँदाखेरिको जुन तेलको अहिलेका जो तपाईँ हाम्रो जुन चाइनाबाट आउने जुन सिउचो भिक्स, यी सबै वास्तवमा हामी कहीँ बन्छ र हामीले नै उपयोग गर्न सकिन्छ। र मैले थाइल्यान्डमा चाहिँ उनीहरूको घरेलु स्तरमा बनेको र अहिले पछिल्लोचोटि बजारीकरण गरेर उनीहरू अन्तर्राष्ट्रिय रूपमा पनि यही यस्ता तेलहरू उनीहरूले उत्पादन गर्न थालिसके। अघि मैले एउटा उदाहरण दिएको थिएँ, यो जुन हामी बास्ना आउने स्मेलको लागि त्यो बेलामा त्यो कस्तुरी मृग गाउँमा पहाडमा एउटा दुईवटा मार्दा पनि पहिला त गाह्रो, पछि हङकङमा समेत बेच्नलाई हाम्रा हिमालका सकेर भुटानकासम्म चोरेर हाम्रा गाउँलेहरू जान्थे। भने यस्ता चिजहरूको जो हामीले संरक्षण गर्ने र त्यसको उपयोगिताको बारेमा र त्यसलाई चाहिँ वैज्ञानिक विधिबाट त्यो बोट पनि ननासिने र त्यसको प्रयोग पनि हुने विधिहरूको बारेमा चाहिँ व्यापक रूपमा हामीले ज्ञान यसरी नै जसरी अहिले यो छलफल माध्यमबाट हामी थोरै समुदायमा थोरै सीमित दायरामा हामी गरिरहेका छौँ, यो चिजलाई बिस्तारै बढाउँदै लान सक्यो, त्यो सम्भव छ भन्ने देख्छु म। धन्यवाद। म डाक्टर कमल कहीँ जान चाहन्छु। यो अघि तपाईँले पाइरेसीको बारेमा, चोरीको बारेमा भन्नुभयो, यहाँको रिसर्चहरू पनि आयो होइन। अब तपाईँले जुन जुन ज्ञानहरू सङ्कलन गर्नुभयो त्यसको स्वामित्व अब भोलि चाहिँ आनुवांशिक स्रोतको पहुँच नागोया अभिसन्धि लागू भयो भने, प्रोटोकल लागू भयो भने त्यो ज्ञानको स्वामित्व कसकोमा हुन्छ? त्यो तामाङहरूको, ती डाँडागाउँको तामाङहरूको हुन्छ कि तपाईँ रिसर्च गर्ने रिसर्चरको हुन्छ कि तपाईँको काम लगाउने कम्पनीको हुन्छ? कसको हुन्छ त? छोटोमा भन्दाखेरि हाम्रो जुन यो जैविक विविधता महासन्धि 1992 र नागोया अभिसन्धि 2010 ले निर्दिष्ट गरेको कुरामा चाहिँ यो आनुवंशिक स्रोत र सोसँग सम्बन्धित परम्परागत ज्ञानलाई कोही बाह्य पक्षले त्यसलाई अनुसन्धानको लागि अथवा व्यापारिक प्रयोजनको लागि उपयोग गर्न पहुँच लिन खोज्यो भने त्यो चाहिँ पहुँच दिने, तर त्यो पहुँच त्यसबाट हुने फाइदाको निश्चित हिस्सा त्यो ज्ञान कोसँग छ? त्यो ज्ञान स्थानीय व्यक्तिसँग छ अथवा स्थानीय समुदायसँग छ अथवा त्यो चाहिँ राज्यको छ भने जसको ज्ञान छ त्यसैले पाउने भन्ने कुरा चाहिँ त्यसमा निर्दिष्ट गरेको छ। त्यसको लागि नेपालमा अब मस्यौदा विधेयक जारी भयो, तयार भइसकेको छ, धेरै भइसक्यो। मस्यौदाको बारेमा पनि छलफल भएको र यसमा अब यो सरकारको प्राथमिकतामा यो पर्न नसकेको हो अथवा अन्य कुनै कारणले हो यो विधेयकलाई एउटा कानुनको रूपमा आउन सकेको छैन। जब कानुन नआउँदासम्म यसकै हुनुपर्छ भनेर भन्न सक्ने त अवस्था छैन। अथवा कति प्रतिशत नाफा पाउनुपर्छ व्यक्तिले हो अथवा स्थानीय समुदाय हो अथवा राज्यले हो, कसले कति प्रतिशत नाफा पाउनुपर्छ, नाफाको भाग पाउनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट नभए तापनि मेरो आफ्नो विचारमा त्यो अहिले मैले गरेको अध्ययन अनुसन्धानको कुरा, यदि त्यो कुनै पनि वनस्पतिहरूबाट, जडीबुटीहरूबाट निस्केको आनुवंशिक स्रोत र त्योसँग सम्बन्धित परम्परागत ज्ञानको व्यापारिक प्रयोजन भयो भने त्यसको फाइदा चाहिँ त्यहीका मकवानपुरको डाँडावासका स्थानीय समुदायहरूले पाउनुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो। र नागोया अभिसन्धि र तपाईँको जैविक विविधता महासन्धिले पनि त्यही नै कुरा औँल्याएको छ। एकदम धन्यवाद छ। यो आनुवंशिक स्रोतको पहुँच र लाभको बाँडफाँड सम्बन्धी हामी अर्को सन्दर्भमा पनि हामी पछि छलफल गर्न सक्छौँ। यो अभिलेखीकरण गर्ने कुराहरू यहाँले चाहिँ सुरुवात गर्नुभएको छ। सिर्जनाजी, यसमा केही थप छ? तपाईँ यो यस्तो ज्ञानहरूबाट सम्बन्धित समुदायलाई नै कसरी लाभ पुर्याउन सकिन्छ, यस्तो ज्ञानहरूको व्यापारिक प्रयोजन भयो भने कसरी चाहिँ उहाँहरूको बढी फाइदा होला? जस्तो अब के अरे यार्सा गुम्बाकै कुरा गरौँ। यार्सा गुम्बा कसले पत्ता लगायो मलाई त थाहा छैन, तर यार्सा गुम्बाबाट लाभ स्थानीयवासीले पाएको छन् कि छैनन् भन्ने कुरा, त्यसको प्रयोग कहाँ हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। त्यस कारणले बढीभन्दा बढी स्थानीय जनतालाई अर्थात् त्यो ज्ञानका स्रोत, ज्ञानधारक व्यक्तित्वहरूलाई कसरी पुर्याउन सकिन्छ होला?
सुरुमा त हामीले लेखीकरण गर्नुपर्ने, यो अभिलेखीकरण गर्नुपर्ने नै स्थिति देखिन्छ म चाहिँ है। जुन हाम्रो डाक्टर साहबले गर्नुभएको छ उहाँले गर्नुभएको काम जस्तै हामीले आफ्नो जुन वनस्पति जति पनि छन् जनजाति समूहमा हाम्रो भनौँ न गाउँघरमा जे जति छन् ती औषधि जन्य वस्तुहरूको चाहिँ सुरुमा चाहिँ अभिलेखीकरण गर्नुपर्छ। त्यसपछि चाहिँ हामी विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट चाहिँ यस्तै बिस्तारै समाजमा अहिलेको पछिल्लो युवा पिँढीमा देखि लिएर चाहिँ सबैजनालाई चाहिँ यसको प्रभावकारिता भनेर चाहिँ हामी बुझाउन सक्छौँ बिस्तारै। यो हस्, धन्यवाद। अजितमान सर कहाँ जान चाहन्छु। खास गरिकन अब हामी यसको संरक्षणपछि संरक्षणका चुनौतीहरूको पनि कुरा होला। अब जस्तो वन तथा वन्यजन्तुको त हामीले छुने कुरै भएन। वनकोले मान्छेले त करोड अब जस्तो अब आदिवासी ज्ञानमा भालुको पित्त भनेको होला, भालुको पित्त छुनु पाइँदैन। त्यस्तै वनसँग सम्बन्धित पनि वनमा जाने पस्ने पनि त अधिकार त आदिवासीको अहिले त खोसिएको अवस्था छ नि। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ अजितमानजी? जस्तो रसुवामा जाँदाखेरिको मैले त्यही बेला 2006 कै अनुभव, न्युरोको मुन्टा चाहिँ त्यो जुन मैले 3 मुठा पनि ल्याउन पाएन, त्यहाँबाट 1 मुठा मात्रै लान दियो। जुन कि त्यो काटेर त्यहाँ आउँछ, काट्नु पनि दिन्छ, नेसनल पार्कको रुलले पनि त्यसलाई छेक्या छैन, खान पनि दिएको छ। तर त्यहाँको मान्छेले आर्थिक उपार्जनको लागि त्यो लगेर बेच्न नपाउने भयो। अनि यस्ता खालका थुप्रै रेस्ट्रिक्सनहरू छ। जस्तो रसुवाभित्रैको अब कैयौँ त्यस्ता जडीबुटीहरू वास्तवमा रिसाइकल नभएर खेर गइरहेछ हैन। जस्तो हामी अहिले निरमसीकै कुरा गरौँ, 5 औलेकै कुरा गरौँ, कुड्कीकै कुरा गरौँ, त्यो त जस्तो कुड्की त तपाईँको सर्पले टोकेको पनि हामीलाई निको हुन्छ भनेर पहिला भनेका हामीले प्रयोग गरेका छैन, कुड्की जुन हामी भन्छौँ। अनि त्यो निर्वसीहरू भयो, कसैले बिख खुवायो भने त्यो एउटा चाहिँ जो त्यसको मुला जस्तो एउटा सानो टुक्रा भाँचेर दाँतमा कुरुकुरु टोकेर खाए हुन्छ भन्ने त्यो रसुवा लगायत कैयौँ त्यस्ता चाहिँ संरक्षित क्षेत्रहरूमा कुहिएर खेर गइरहेछ। त्यस्तो रिसाइकल पनि हुन दिएको छैन। अर्को संरक्षणको नाममा त्यसको उपयोगको नीति वास्तवमा अब वनको यो अब के आउँछ, हाम्रो कमल सरहरू अलिकति अध्येता यो विषयको उहाँहरूले नै अब बढी राम्रो सुझावहरू दिनुभएको होला। त्यो एउटा चाहिँ कानुनी रूपमा कुन चिजलाई कसरी गर्ने भन्ने प्रावधानहरू व्यवस्था छैन। र हामी पनि भेटेपछि जस्तो चिराइतोकै उदाहरण दिउँ न, त्यो भदौमा अहिले नै उखेलिदिन्छ कि अहिले चाहिँ ठ्याक्क पलाएर कलिलो 2 फुटको जति भए हुन्छ, अहिले उखेलिदिन्छ। अब 1 महिना कुरेर असोजको मसान्तमा मात्रै फुल फुलेर गेडा जम्मै झर्छ र भुइँमा सराबरी उम्रिन्छ, त्यो बेला उखेले पनि हुन्थ्यो नि त। हाम्रोमा पनि त्यस्तो खालको कमी कमजोरी ज्ञानको अभाव छ। सरकारी जो अब लाङटाङ निकुञ्ज यता चाहिँ यो जुन अन्नपूर्ण कन्जर्भेसन एरियाको मेरो अनुभवमा चाहिँ अलि तितो अनुभव छ। जनतासँग कन्फ्लिक्ट छ। जनतालाई त्यो चिजहरू कसरी उपयोग गराउने र त्यसको जुन एउटा चक्र जो हाम्रो इकोसिस्टमभित्र नभत्किने गरी कसरी गर्ने भने पोलिसी पनि छैन। अर्को त्यो पोलिसी नभएको कारणले जनतालाई एजुकेट गर्ने, जनतालाई शिक्षित गराउने, त्यो ज्ञान दिने बाटो पनि हामीसँग छैन। त्यस कारणले पनि अहिलेको अवस्थामा यो अब नष्ट भइरहेछ। जस्तो तपाईँ हामी तामाङ भाषामा चाहिँ ग्रोसिङ भन्छौँ, त्यसको 3-4वटा भेराइटी हुन्छ। त्यो ग्रोसिङ त्यो छालामा त्यसको बोक्रा लगायो भने कसैलाई चाहिँ एलर्जी हुन्छ, त्यही कुरा फेरि कसैलाई चाहिँ त्यो औषधि पनि हुन्छ। त्यो जुन हामी के भन्छौँ नेपालीमा भलायो, त्यो भलायोका त्यो जुन भेराइटीहरूको त्यो प्रयोग गर्ने विधिहरू छ, त्यो रुखको, काठको, बोक्राको। हामी जस्तो हामीले चाहिँ पुरै त्यो आयुर्वेदिक वालाहरूले भन्दो रहेछ पञ्चाङ्ग भन्दो रहेछ, सर्वाङ्ग भन्दो रहेछ। त्यो वास्तवमा कतिपय त्यो चाहिँ सर्वाङ्ग प्रयोग हुने, जस्तो चिराइतोदेखि लिएर अघिको यो डाक्टर साहबले भन्नुभएको कि बहिनीले भन्नुभएको त्यो चुत्रो। अर्को एउटा चाहिँ हामी नमुन भन्छौँ कि त्यो पनि सर्वाङ्ग त हुँदैन, तर त्यसको फल अब डाइजेस्टिभदेखि लिएर अहिले हामीलाई इनर्जेटिक लिएर यो अहिलेका जो यार्सा गुम्बादेखि लिएर जुन यो जुन अहिले के भियाग्रा सियाग्रा सारा छ नि, यो यौनिक उसमा पनि प्रयोग हुने, त्यसका पनि काम गर्ने थुप्रै भेराइटीको फलफुलहरू त हामीसँग नै छ। तर त्यो चिजहरू पनि जस्तो मैले अब रसुवाबाट यहाँ ल्याउन चाह्यो भने ल्याउन पाउँदैन। किन पाउँदैन भने राष्ट्रिय निकुञ्जको नियम कानुनले रोक्छ। जस्तो पाखन भेद त्यहाँ कुहिएर पात सुकिरहेको हुन्छ, त्यो पात मात्रै टिपेर सुकाएर पाउडर बनाएर कसैलाई दिन्छु, त्यसको उपयोग गर्छु भने पनि त्यो अप्सनहरू चाहिँ यो जुन नियन्त्रित क्षेत्रहरूमा छैन। र नियन्त्रित क्षेत्रका चिजहरूलाई जस्तै अहिले यो ढोरपामा चाहिँ शिकार गर्न भने जस्तै जडीबुटीहरू नमासिने गरी तालिम त्यो खालको शोषण गर्ने र त्यसको चाहिँ बजारीकरण गर्ने हो भने
त्यसको सम्भावना छ। त्योदेखि बाहेकै पनि अघि नै मैले सुरुमा जो थोरै अघि योभन्दा अगाडि मैले भनेको थिएँ, जुन रुखजन्य बिरुवाहरूलाई चाहिँ आफ्नो घर बारी करेसा जताततै रोपेर अहिलेको धान मकै कोदोलाई हामी रिप्लेस गर्न सक्छौँ। हिजो चाहिँ हाम्रो घरमा गाडी बाटो हुँदै थियो, अहिले जस्तै गाउँमा भए पनि मिनटाटासम्म चाहिँ बर्खामा पनि मुस्किलले 1 महिना बन्द हुन्छ, अब अरू महिना आउने भएकोले 1 महिनाको लागि मात्र हामीले रासन रिजर्भ गर्यो भने त्यस्तो जुन निर्वाहको लागि अब खेती गर्नु पर्दैन। त्यस कारणले निर्वाह खेतीलाई त्यागेर अब यो जुन वनस्पति जन्ने, बाढी पहिरो रोक्ने, माटो बन्ने सारा यो सबै गुणयुक्त सरकारको एउटा नीति आयो भने अघि हजुरले सोध्नु भएको यो प्रश्नलाई त्यसले उत्तर दिन्छ होला जस्तो मलाई लागेको र यो व्यक्ति। हस्, धन्यवाद डाक्टर कमल। म यही सन्दर्भमा यहाँ अध्येता हुनुहुन्छ, जस्तो अब बौद्धिक सम्पत्तिको अधिकार, प्याटेन्ट राइटको कुरा पनि होला, अघि जैविक के अरे यसको चोरीको कुरा पनि हामीले, ज्ञानको चोरीको कुरा पनि गरिसक्यौँ। अब मेरो अनुभवमा मैले पढेअनुसार चाहिँ बेसारको प्याटेन्ट राइट चाहिँ अमेरिकाको कुनै एउटा कम्पनीसँग रहेछ। त्यसै गरिकन तितेपातीको प्याटेन्ट राइट चाहिँ चीनको एकजना नोबेल पुरस्कार विजेता वैज्ञानिकसँग रहेछ। त्यसै कारण त हाम्रो प्याटेन्ट राइटहरू त धेरै खासै हामी त ज्ञान भनेर गर्व गर्ने स्थिति रहन्छ त, अरू देशले पनि दाबी गरिरहेछन्। यसमा के हुन्छ, हाम्रो ज्ञान र अरू ज्ञानसँग बाजियो भने के हुन्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, के होला, यो अलिकति बुझाइदिनुहोस् न। सबभन्दा पहिला हामीले अघि सृजना गोलेजीले भने जस्तै हामीले चाहिँ सबभन्दा पहिला नेपालमा भएका धेरै आदिवासी जनजाति समुदायहरू, स्थानीय समुदायहरूमा भएको परम्परागत ज्ञानको अभिलेखीकरण गरिनुपर्छ। सबभन्दा पहिला अभिलेखीकरण गरियो भने मात्रै हामीले कुन समुदायसँग, कुन व्यक्तिसँग, कुन जडीबुटी सम्बन्धी यसको चाहिँ परम्परागत ज्ञान एकदम प्रचुर छ र यसको बारेमा हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर अथवा व्यापारिक प्रयोजनबाट फाइदा लिन सकिन्छ भन्ने कुरा हामीले भन्न सकिन्छ। जबसम्म अभिलेखीकरण हुँदैन तबसम्म हामीले बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी हामी दाबी गर्न पनि सक्दैनौँ। जब हामी यसले अभिलेखीकरण नै गरेका हुँदैनौँ भने हामीले कसरी यो हाम्रो हो भनेर दाबी गर्न सक्ने। जस्तै बेसारकै कुरा गर्दाखेरि हजुरले बेसारको कुरा निकाल्नुभयो। बेसारलाई अमेरिका स्थित एउटा युनिभर्सिटी अफ मिसिसिपी मेडिकल सेन्टर उहाँहरूले चाहिँ बेसारको प्याटेन्ट राइट लिनुभयो। अनि यो बेसार भनेको त भारत भनेको भारत मात्रै नभएर नेपाल, यो तपाईँको भारतवर्षमा बेसार सदियौँदेखि प्रयोग हुँदै आइरहेको, तपाईँको मसलाको रूपमा हुन्छ अथवा घाउहरू सञ्च गराउने कुरामा चाहिँ बेसार प्रयोग भइरहेको थियो। तर अमेरिकाको त्यो युनिभर्सिटीको मेडिकल सेन्टरले चाहिँ प्याटेन्ट अधिकार दाबी गर्यो। अनि जब भारतीयहरूले यो कुरा थाहा पाइसके खोज्दै जाँदाखेरि 100 वर्षभन्दा पुराना लिखित दस्तावेजहरू प्रमाणको रूपमा पेश गरेर त्यो प्याटेन्ट अधिकार चाहिँ फिर्ता लिएको कुरा छ। त्यस्तै खालको त्यो फिर्ता लिनको लागि हामीसँग अभिलेखीकरण हुनु पर्यो। हामीसँग अभिलेखीकरण भइसकेपछि मात्रै हाम्रो यो हो भनेर हामीले भन्न सकिन्छ। जब हामीसँग अभिलेखीकरण नै छैन भने हामी के भन्न सक्दैनौँ, एउटा कुरा। र फेरि अभिलेखीकरण गर्दा पनि एउटा डर के छ भने जबसम्म हाम्रो यो मस्यौदा विधेयक भनेका छौँ त्यो कानुनको रूपमा आउँदैन तबसम्म हामीले गरेका अभिलेखीकरणहरूको पनि मान्यता, त्यो कसलाई, त्यो अभिलेखीकरण कहाँ दर्ता गर्ने, अभिलेखीकरण गरेको त्यसको मान्यता कसले दिने भन्ने कुरा पनि एकदमै जटिल प्रश्न छ। अभिलेखीकरण गरेर बाहिर बजारमा त्यत्तिकै छोडिदिँदाखेरि मानिसहरूले, व्यापारीहरूले अथवा त्यस्ता मल्टिनेसनल कम्पनीहरूले त्यो ज्ञानलाई चाहिँ चोरेर लग्न सक्ने सम्भावना पनि छ। त्यसको तपाईँको त्यो चिराइतो जस्तो 1 टनै लिएर जाने होइन कि एउटा सानो टुक्रा लिएर गयो भने पनि त्यसकोमा भएको अनुवांशिक स्रोत जान्छ र त्यसबाट चाहिँ ज्ञान पनि गइसक्यो, त्यो स्रोत पनि गइसक्यो भने हामी त्यसको फेरि प्याटेन्ट राइट लिने भनेर सक्दैनौँ। सबभन्दा पहिला अभिलेखीकरण गर्यो। अभिलेखीकरण गर्नु सरकारले गरोस् नगरोस् हाम्रो आफ्नो क्षेत्रबाट हामी गर्दै जाउँ, तर सरकारबाट यो विधेयकलाई, मस्यौदा विधेयकलाई कानुनको रूपमा नआउँदासम्म यिनी कुराहरूको चाहिँ हामी निर्क्युल गर्न सक्दैनौँ, यसलाई हामी बचाउन सक्दैनौँ।
अब हामी कता जाने हो। अब यो हाम्रो ज्ञानहरूको संरक्षणको लागि ज्ञानहरूबाट बढीभन्दा बढी सम्बन्धित जाति समुदाय अर्थात् सम्बन्धित मान्छेहरूलाई अर्थात् तामाङहरूको त्यत्रो ज्ञान रहेछ, त्यत्रो ज्ञानको चाहिँ बाट लाभ पाउनको लागि के गर्नुपर्छ, त्यसको प्रयोगको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा आफ्नो सुझाव राखिदिन हुन म तिनैजनालाई म अनुरोध गर्छु। र हामीले त काम गर्नै बाँकी छ अझै नै। र अब के भनौँ भन्दा चाहिँ अघि छोटोमा पनि बोलौँ, अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै हामीले आफ्नो भएको ज्ञान गुण यो जुन वनस्पति र प्राणीजन्य वस्तुहरू छ हामीलाई काम लाग्ने औषधिको रूपमा, यी वस्तुहरूको चाहिँ सुरुमा अभिलेखीकरण गर्ने, त्यसपछि डाक्टर साहबले भन्नुभयो जस्तै हामीले चाहिँ यसलाई चाहिँ वैधानिकता दिनको लागि चाहिँ प्रयासहरू कोसिसहरू चाहिँ जारी राख्नु पर्ला जस्तो लाग्छ दाइ मलाई। यसको ठिकै हो। अहिले डाक्टर साहबले भन्नुभएको जुन कुराहरूमा मेरो पनि सहमत छ। र जस्तो अभिलेखीकरणको पनि हामीले जस्तो अरू अनेक चाहिँ उपायहरू, जस्तो डाक्टर साहबकै यो जुन अहिले पुस्तकको रूपमा आयो त्यो एउटा जुन अध्ययन अनुसन्धान एउटा इन्स्टिट्युटको आधिकारिक यो चाहिँ रिसर्च पेपर हो। जस्तै अब हामीले तामाङ हिलिङ सिस्टम भनेर 2006मा डाक्टर साहबले त हेर्नुभएको छ कि छैन, त्यो हाम्रो परशुराम तामाङजीले चाहिँ एडिट गर्नुभएको, र फिल्ड वर्कमा हाम्रो डाक्टर कृष्ण भट्टचन र डाक्टर ज्ञानलालले हामीले 2006मै त्यो बेलामा त्यो लाङटाङ क्षेत्र लगायत तामाङ क्षेत्रहरूमा पाउने जे जति त्यो जुन वनस्पति र त्यसको जुन कल्चरल रिलेसनसम्मका कुराहरू थोरै अभिलेख चाहिँ त्यसमा गरेका थियौँ। र त्योभन्दा पछि अब यो विभिन्न यस्ता खालका चाहिँ सरकारी अपर्च्युनिटीहरू र सरकारी कोणबाट गर्नुपर्छ भन्नेहरू नभए पनि अब यसलाई यो जुन मैले अघि नै भने हिमाली भेगमा जुन आम्ची ट्रेडिसनको रूपमा चाहिँ हाम्रो जस्तो अहिले यो बागमती प्रदेश अथवा हाम्रो ताम्सालिङभित्र नभए पनि जस्तो हामीले यो गोर्खादेखि लिएर उता चाहिँ हुम्ला जुम्लासम्म जाने भने अहिले पनि हामी कहीँ पनि गुम्बाहरूमा रेकर्डहरू छ। र त्यो रेकर्डको आधारमा हामीले नेपालले दाबी गर्न सक्ने, जस्तो रामदेवका चाहिँ शिष्य अर्को जो हाम्रो स्याङ्जागी कथाको हुनुहुन्थ्यो, उहाँले जो उनीहरू कहाँ लगेका जुन निघण्टुका त्यो ग्रन्थहरू पनि नेपालबाटै त्यताभन्दा पहिला यता संरक्षित थियो भन्ने जुन उदाहरणहरूबाट पनि थाहा हुन्छ। त्यस कारणले यो अभिलेखीकरणको जुन पब्लिस गर्ने जो हाम्रो पनि थुप्रै विधिहरू, जस्तो बुक निकालिसकेपछि त्यसका जुन दर्ता रजिस्ट्रेसन गर्ने, यी कुराहरूले पनि कानुनी रूपमा पछि हामीलाई मद्दत चाहिँ गर्दो रहेछ। किन अभिलेख भएपछि त्यो अध्ययन गरेपछि त्यो कुराहरू एकदम महत्त्वपूर्ण छ डाक्टर साहबले भन्नुभएकोमै। त्यस कारणले गर्दा अभिलेखीकरण र अध्ययन गरेर त्यसलाई सिस्टमेटाइज भन्छ नि हामी, व्यवस्थित र योजनाबद्ध अध्ययन त आवश्यक नै छ। त्यसको साथसाथै अब यो चिजहरू जो डाक्टर साहबले भन्नुभएको मेरो अर्को पनि सहमत के छ भने, जस्तो अब मैले अघि जाईको कुरा गरेँ, अब जाई वास्तवमा मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा त्यो जुन टेट्रासाइक्लिन नेसाइक्लिन एमोक्सिलिनहरूले गर्ने, एन्टिबायोटिकले गर्ने, कडा एन्टिबायोटिकले गर्ने काम त्यसले मलाई गर्यो मेरो लाइफमा, मेरो अनुभव हो। अब मैले यो कुरा लेखाउँला कहीँ गरौँला, व्यापारीहरूले त लैजाने भए ती भने हाम्रो डाक्टर साहबहरू जस्तो हामीले एउटा राष्ट्रको लागि हाम्रो कोणबाट, जस्तो मैले अघि बोलम्चीको कुरा गरेँ, भोलि उनीहरूले त खेती गर्छन् अरबौँ गर्छन्, तर हाम्रो त्यहाँ पेटेन्ट राइटदेखि लिएर कुनै चिजहरू अधिकार त कुरो त रहँदैन भने त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। अर्को त्यो नष्ट हुने जो दिनदिनै हराएर जाने अर्को हाम्रो चिन्ता पनि छ। यो बिचमा वास्तवमा हामीले तत्कालै डाक्टर साहबले गर्नुभएको जस्तै अध्ययनहरू, यो जुन अभिलेखीकरण पनि सिस्टमेटिक र वैज्ञानिक अभिलेखीकरण हामीले गऱ्यौँ भने त्यो वैज्ञानिक अभिलेखीकरणको आधारमा हाम्रो त्यो दाबीहरू हामीले लिन सक्छौँ। जस्तो दाइलाई पनि थाहा होला, एकजना आदिवासी जो दक्षिण अमेरिकी जुन महिलाको रगतमा जुन एड्सको विरुद्ध चाहिँ लड्ने क्षमता थियो, पछि उनीहरूले जुन प्याटेन्ट गर्दा पनि अन्तर्राष्ट्रिय अदालतमा पछि जो डक्टरले त्यो रगत सङ्कलन गर्यो त्यहाँ चाहिँ जिन हन्टर भनेर उहाँले त्यो फिल्मै बनाएर डकुमेन्ट्री नै बनाएर पछि त्यो फिर्ता लियो। त्यो सम्भावना अघि डाक्टर साहबले दिनुभएको उदाहरण बेसार लगायत निम लगायतको अहिले पनि लडाइँ छ। त्यो हुनसक्छ र त्यो कुराहरूको वास्तवमा हामी सचेत भएरै अबको आधुनिक युगमा अहिलेको चाहिँ सबै अब यस्ता चाहिँ स्रोत साधन हामी भर्चुअल माध्यमबाट भए पनि व्यक्त गर्न सक्ने अवस्थामा हामीले त्यो सबै गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र म आफ्नो रुचिको कुरा भएको हुनाले मलाई धेरै खुसी पनि लाग्यो यो कार्यक्रममा सहभागी गराउनुभयो। धन्यवाद पनि। हस् अन्तिममा डाक्टर साहब। हजुर हस्, धन्यवाद। यो स्थानीय ज्ञान परम्परागत ज्ञानको एकदमै महत्त्व छ। चाहे यो आधुनिक समाजले यसलाई मानोस् नमानोस्, तपाईँको जैविक विविधता महासन्धि यसले चाहिँ यसलाई प्राथमिकतामा राखेको छ र यसलाई संरक्षण गरेर मात्रै हुँदैन, यसको दिगो सदुपयोग पनि गर्नुपर्छ। दिगो सदुपयोग गर्नको लागि यो परम्परागत ज्ञान र स्थानीय समुदायहरूलाई प्राथमिकतामा राख्नुपर्छ, अनि मात्रै यसको संरक्षण र दिगो सदुपयोग हुन्छ।
भन्ने कुरा एउटा चाहिँ जैविक विविधताको संरक्षण गर्न सकिन्छ भन्ने कुरा राखेको छ। अब हामीले हाम्रो विभिन्न समुदायमा भएका नेपालमा भएका हजारौं समुदायहरूमा भएको परम्परागत ज्ञान र आनुवंशिक स्रोतहरूको अथवा वनस्पतिहरूको जडीबुटीहरूको त्यसबाट फाइदा लिनको लागि सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि एउटा साधारण उदाहरण, यदि तपाईँको हाम्रो गोजीमा राखेको पर्स हरायो अनि हामीले पुलिसलाई अथवा कसैलाई खबर गर्यौं, खबर गरेर पुलिसले पर्स पनि भेटायो, तर हामीले के भन्नु पर्यो भने यो पर्समा चाहिँ यति रुपियाँ थियो, मेरो यस्तो यस्तो भिजिटिङ कार्ड थियो अथवा यस्तो यस्तो डकुमेन्टहरू थियो मेरो पर्समा भनेर भन्यो भने पो पुलिसले हामीलाई त्यो पर्स फिर्ता दिन्छ। पर्स हरायो भनेर भन्दैमा पुलिसले भेटाएको पर्स हामीलाई त दिँदैन नि। ठ्याक्कै त्यही हो, अभिलेखीकरण भनेको त्यही हो। आफूसँग भएको सम्पत्ति के छ, जब आफूसँग सम्पत्ति त छ मात्रै भनेर भएन, आफूसँग भएको सम्पत्तिलाई त्यसलाई चाहिँ अभिलेखीकरण गर्नु पर्यो अथवा दिमागमा अथवा लिखित रूपमा हुनु पर्यो। लिखित रूपमा भइसकेपछि त्यसलाई कानुनी मान्यता दिनको लागि सरकारले त्यस्तो खालको नीति नियमलाई पारित गर्नु पर्यो। हुन त अब आयुष्य नेपाल र वन मन्त्रालयको संयुक्तमा अहिले तीन वर्षको एउटा यही अभिसन्धिको कार्यान्वयन गर्नको लागि भनेर मस्यौदा विधेयकलाई अझै अगाडि बढाउनको लागि भनेर पहलहरू पनि भएको छ। कास्कीका 2टा गाउँ र दोलखाको एउटा गाउँ जुङ्गुमा यसको चाहिँ एउटा पाइलट स्टडी पनि भएको छ। त्यसमा केही एउटा सामुदायिक आलेखहरू बनाउने यस्ता कामहरू पनि भएको छ। यसले पनि केही सरकारलाई यो सन्धि यो कानुन पारित गर्नलाई चाहिँ सहयोग गर्छ भन्ने आशा छ। अब सबभन्दा पहिला सरकारको क्षेत्रबाट के काम गर्नु पर्यो भने हामी स्थानीय समुदायहरूले के गर्नु पर्यो, हामीसँग सम्पत्ति के छ भन्ने कुरा चाहिँ त्यो पर्समा के पैसा छ, के सम्पत्ति छ भने जस्तै हामीले चाहिँ एउटा डकुमेन्टेसन एउटा अभिलेखीकरण गर्नुपर्छ। गरेन भने हराएर जान्छ। हस् त, धन्यवाद। अब तपाईँहरूमध्ये कसैलाई एउटा मैले त्यो पुस्तक प्रकाशन गरेको पुस्तक चाहिँ कसै इच्छुक व्यक्तिले चाहनुहुन्छ भने मेरो आफ्नो कार्यालय रिसोर्सेस हिमालय फाउन्डेसन नयाँबाट ललितपुरमा आयो भने तपाईहरुले पाउन सक्नुहुन्छ। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले आदिवासी ज्ञान र आदिवासी ज्ञानमा पनि तामाङ आदिवासीहरूको औषधि विज्ञान सम्बन्धी ज्ञानहरू बारेमा हामी छलफल र बहस गऱ्यौँ। हामीसँग आजको छलफलमा हुनुहुन्थ्यो डाक्टर कमल अधिकारी। उहाँ लोक वनस्पतिका विज्ञ हुनुहुन्छ, अर्थात् उहाँले तामाङ का ज्ञानहरूको बारेमा र वनस्पतिहरूको बारेमा उहाँले अनुसन्धान गर्नुभएको छ। उहाँ अनुसन्धान निर्देशक हुनुहुन्छ। त्यसै गरिकन अजय बान तामाङ, उहाँ आदिवासी अभियन्ता, आदिवासी ज्ञानका बारेमा एकजना अभियानकर्ता हुनुहुन्छ। त्यसै गरिकन सिर्जना गोली। हामी तीनैजना आजका अतिथिहरूलाई इन्डिजिनियस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर आजको कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकले पनि यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम संवैधानिक निकाय आदिवासी जनजाति आयोग र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुतिको रूपमा जनताको सवाल जनसवाल कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रममा हामी भोलि अर्को विषय र अर्को सन्दर्भका साथ आदिवासी ज्ञानकै सन्दर्भका साथ हामी आउने नै छौँ। आजको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार।